हेलो नमस्ते एभ्रीवान. आजको यस भिडियोमा तपाईँहरूलाई एनटिसीले प्रोभाइड गर्दै आएको भोइस प्याकलाई चाहिँ हामीले हाम्रो मोबाइलमा एकदमै सस्तो र सजिलो तरिकाबाट कसरी एक्टिभ गर्ने भनेर छोटकरीमा भिडियो लिएर आएको छु. सो भिडियोलाई जस्ट एक लाइक गरेर मोबाइलको स्क्रिनमा ध्यान दिनुहोला. भोइस प्याक एक्टिभ गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको डायल प्याडमा गएर चाहिँ भोइस प्याकको कोड नम्बर राख्नुपर्ने हुन्छ. जस्तो यहाँ चाहिँ एनटिसीको लागि चाहिँ *1415#, *1415# गएर चाहिँ तपाईँहरूले एनटिसीको सिमबाट डायल गर्नुहोला. मेरो चाहिँ सिम1 एनटिसी हो, त्यही भएर सिम1बाट डायल गरेँ. त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ विभिन्न चाहिँ प्याकेजहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ. यसमा चाहिँ आज म सबै यो डिटेल्समा गएर देखाउन, किनभने मुख्य मैले सस्तो र सजिलो गरी जुन भोइस प्याक अभाइलेबल रहेको छ त्यसैलाई मात्रै मैले चाहिँ आज यहाँ देखाउनेछु तपाईँहरूलाई. डे भोइस प्याक, नाइट भोइस प्याक र अल नेट भोइस प्याक एनसेल टु एन सरी एनटिसीबाट एनसेल अर एनटिसी टु एनटिसी, यो मात्रै देखाउनेछु. अब सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई नाइट भोइस प्याक एक्टिभ गरेर देखाउँछु. यसको लागि चाहिँ तपाईँहरूले यो माथिको रहेको छ, यसको लागि तपाईँहरूले जस्ट तल 1 लेखेर चाहिँ सेन्डको अप्सनमा यहाँ चाहिँ सेन्ड गर्नुहोला. यति गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न प्याकेजहरू देखाउँछ. यहाँ चाहिँ सबै छोडिदिनुहोस् एकैचोटि, फोन नम्बरको हेर्नुहोस् नाइट भोइस प्याक छ. यसमा फेरि तपाईँहरूले फोर लेख्नुहोस्, फोर टाइप गरेर चाहिँ सेन्डको अप्सनमा चाहिँ फेरि क्लिक गर्नुहोस्. यति गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नाइट भोइस प्याक बेलुकाको 10 बजेदेखि चाहिँ बिहानको 6 बजेसम्म चाहिँ मान्य हुनेछ यो चाहिँ. अब यसमा चाहिँ तपाईँहरूले 10 रुपियाँमा चाहिँ एक दिनको लागि 70 मिनट कुरा गर्न सक्नुहुन्छ र 15 रुपियाँमा चाहिँ तपाईँहरूले अनलिमिटेड एनटिसी नेटमा चाहिँ कुरा गर्न सक्नुहुन्छ. त्यसै गरी 25 रुपियाँको एक्टिभ गर्नुभयो 3 नम्बरको भने चाहिँ तपाईँहरूले चाहिँ अनलिमिटेड भनेको चाहिँ 10 बजेदेखि 6 बजेसम्म चाहिँ तपाईँहरूले एनसेलमा पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ. एनटिसीमा त आफ्नो नेट भइहाल्यो. यसरी चाहिँ तपाईँहरूले भोइस प्याक लिनुहोला. तपाईँहरू यदि एनटिसी टु एनटिसी गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ अनलिमिटेड, यो सजिलो छ, यो रहेको छ. त्यसपछि यदि तपाईँहरू एनटिसीबाट एनसेलमा पनि गर्न चाहनुहुन्छ भने चाहिँ 3 नम्बरको लिनुहोला. जस्ट यसको लागि चाहिँ तपाईँहरूले तल कुन नम्बरको भोइस प्याक लिने हो तपाईँहरूले त्यही नम्बरलाई चाहिँ चोइस गरेर चाहिँ जस्तो 1 नम्बरको लिने 1, 2 नम्बरको लिने 2 र 3 नम्बरको लिने भने 3, यसरी लेखेर चाहिँ तपाईँहरूले सेन्ड गर्नुपर्ने हुन्छ. म चाहिँ अरू भिडियो पनि बनाउने छ, त्यही भएर सेन्ड गर्दिनँ. जस्ट यति गरेपछि तपाईँहरूको एक्टिभ हुनेछ. अब म ब्याग जान्छु. स्टार ह्याज हेर्नुहोस्, ब्याग आइसकेको छु म. अब तपाईँहरूलाई दोस्रो रहेको छ तपाईँहरूलाई डे भोइस प्याक चाहिँ तपाईँहरूले सबैभन्दा सस्तो कुन रहेको छ त्यही नै मैले तपाईँहरूलाई देखाउनेछु. तपाईँहरूले सबै ट्राई गर्नुहोला. मैले चाहिँ सस्तो र राम्रो भोइस प्याक मात्रै देखाउनेछु. यो 9 नम्बरमा रहेको छ डे भोइस प्याक भनेको छ. यसमा चाहिँ तपाईँहरूले जस्ट 9 थिचेर चाहिँ सेन्ड गरेर चाहिँ हेर्न सक्नुहुन्छ. यहाँ चाहिँ विभिन्न प्याकेजहरू देखाएको छ. यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ डे प्याक भनेको छ. यो चाहिँ 24 घन्टालाई मान्य हुने भोइस प्याक हुनेछ. यो 1 देखि 6 नम्बरसम्मको, मतलब 1 देखि 6 यहाँसम्म चाहिँ तपाईँहरूले बिहानको 5 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ. र तपाईँहरूले 7 र 8 यो तलको 2 प्याक रहेको छ, यो चाहिँ लार्ज प्याक रहेको छ. यो चाहिँ बिहानको 6 बजेदेखि बेलुकाको 6 बजेसम्मलाई चाहिँ कुरा गर्न सक्नुहुन्छ 24 घन्टाभित्र. अब तपाईँहरूले यहाँ चाहिँ अनलिमिटेड भनेको छ. 15 रुपियाँ चाहिँ तपाईँहरूले अनलिमिटेड बोल्न सक्नुहुन्छ यसमा. त्यसपछि अनलिमिटेड कल भनेको छ, अल नेट भनेको छ. तपाईँहरूले एनटिसीबाट एनसिएलमा गर्न चाहनुहुन्छ भने चाहिँ 25 रुपियाँमा तपाईँहरूले दिनभरि बोल्न सक्नुहुन्छ. मतलब यो चाहिँ 5 बजेदेखि बेलुका 5 बजेसम्म. त्यसै गरी तपाईँहरूले यहाँ चाहिँ 12 रुपियाँमा चाहिँ देख्न सक्नुहुन्छ 125 मिनट रहेको छ. यो चाहिँ एनटिसी टु एनटिसी मात्रै हुन्छ. त्यसपछि फेरि तपाईँहरूले यहाँ 14 रुपियाँ चाहिँ अल नेट रहेको छ. यो चाहिँ 125 मिनटै रहेको छ, तर एनटिसीबाट एनसेलमा पनि गर्न मिल्छ. त्यसपछि तपाईँहरूले यहाँ अरू प्याकहरू पनि हेर्नुहोला. तपाईँहरूलाई जुन मनपर्छ तपाईँहरूले आफ्नो मनपसन्द प्याकलाई चाहिँ चोइस गर्नुहोला. त्यसपछि कति नम्बरको प्याक लिने हो तपाईँहरूले, 3 नम्बर चाहिँ तपाईँहरूले यहाँ जस्ट
टाइप गर्नु होला 1 2 3 4 5 6 जति नम्बरको लिङ्क हो त्यति नम्बर टाइप गरे चाहिँ तपाईहरुले जस्ट सेन्ड को अप्सनमा सेन्ड गर्नु भयो भने चाहिँ तपाईहरुको भ्वाइस ब्याक एक्टिभ हुन्छ यसरी चाहिँ तपाईहरुले भ्वाइस ब्याक लिएर चाहिँ आफ्नो आफन्तसँग चाहिँ ढुक्कले कुराकानी गर्न सक्नुहुन्छ तपाईहरुलाई कुन प्याक मन पर्यो तपाईहरुले कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नु होला र भिडियोलाई जस्ट एक लाइक गरेर यस्तै टेक्निकल सम्बन्धी नयाँ जानकारीको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला भन्दै आजलाई आज्ञा चाहन्छु बाई जय नेपाल